मेरा नाम शिखा ठाकुर हो। माँ कक्षा 3 बाटा बोलूं। माँ आज तेरी सगा बिया कसम को बारे में भरना गए। बिया कसम हिंदू होले मनावे एउटा महान चाड पर्व। यो पर्व नेपाल र भारतको मिथिला क्षेत्र सम्पूर्ण मानिसहरूले मनाइन्छ। यो पर्व भगवान राम र माता सीताको विवाह सम्झनामा मनाइन्छ। यो पर्व पश्चिम महिनाको पहिलो दिनमा मनाइन्छ। यो पौराणिक कथा अनुसार राजा जनकले माता सीताको स्वयंवर आयोजित गर्नुभएको थियो, जसमा भगवान शिवको धनुष जसले उठाउन सक्छ, त्यसैले माता सीतासँग वीर पाउँछ भन्ने शर्त राख्नुभएको थियो र त्यो शर्त अनुसार भगवान रामले धनुष